हेलो दर्शक नमस्ते अनि स्वागत छ तपाईहरुलाई। म चाहिँ आज हामी चाहिँ कहीं टाढाको यात्रा हुँदैछ। हाम्रो चाहिँ म हजुरहरुलाई देखाउँदै छु। आज हाम्रो चाहिँ छोरीहरुलाई पुर्याउन चाहिँ म चाहिँ दाङ जाँदै छु। यहाँ चाहिँ दिदीहरु जाँदै छन् भनेर भाइलाई चाहिँ अलि गाह्रो लागिरहेको जस्तो अवस्था छ। पप्पु हेर त रिसाले चाहिँ गुस्सा भइरहेछ मलाई नलिने भनेर। पप्पु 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 बाई बाई। बस्यो है, म दिदीहरुलाई छोडेर आउँछु ल। बाई बाई ल, दिदीहरु पछि आउँछ ल। दर्शक हामी चाहिँ जाँदैछौँ दाङसम्मको यात्रा कस्तो हुँदो रहेछ म हजुरहरुलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। पप्पु बाई बाई। दर्शक भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले दसैँ तिहार पछाडिको चाहिँ एकदम गाडीको यात्रा, मान्छे चाहिँ धेरै हुन्छन्, आवत जावत गर्ने मान्छे चाहिँ धेरै हुन्छन्। गाडीमा कतिको समस्या आउँदो रहेछ, के हुँदो रहेछ म चाहिँ सम्पूर्ण हजुरहरुलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ नानीहरु, सानो नानीहरु छन्, झोला चाहिँ ठुल्ठुलो पुगेको। यिनीहरु झोलामा के हालेर छन् सोधौँ है। नानीहरु झोलामा के हाल्यो? तिमीहरुलाई तैँले पनि दिइहालेको थिए। त्यो कति घरको छ? घरको छैन, धेरै घरको छैन। ठिकै छ, जाउँ होइन। दाङ जान कति खुसी छौ? खुसी छौ कि छैनौ? खुसी छौ? ठिक छ ठिक छ। दर्शकबिन तपाईहरु देख्न सक्नुहुन्छ हामी चाहिँ बस पार्क आइसकेका छौँ। बस पार्क गाडी चाहिँ पाउन अलि गाह्रो भइरहेको छ हामीलाई चाहिँ। दर्शकबिन यहाँ हामीले केही समयपछि हामीले गाडी पाइसकेका छौँ। हामी चाहिँ कुलपुरको लागि टिकट काटेर चाहिँ हामी चाहिँ बसिसकेका छौँ गाडीमा। हामी चाहिँ अब यहाँबाट जान्छौँ कुलपुरतर्फ। हामी चाहिँ खासमा दाङ जानुपर्ने हो। दाङ जाने गाडी यहाँबाट डाइरेक्ट नपाइनु भएको कारणले चाहिँ हामी चाहिँ कुलपुर गएर कुलपुरबाट चाहिँ हामी तुलसीपुरसम्म दाङ तुलसीपुर जानुपर्ने हुन्छ हामीले। दर्शकबिन हामी चाहिँ बालुवा सङ्ग्रहालय पुगेर चाहिँ हाम्रो चाहिँ खाना खाने चाहिँ भइरहेको छ। हामी केही समय खाना खाएर चाहिँ हामी फेरि यहाँबाट जान्छौँ हामी कुलपुरतर्फ। हामी चाहिँ खाना खाएर बाहिर आइसकेका छौँ। हामी जान्छौँ केही समय रेस्ट गरेर चाहिँ हाम्रो यात्रा लागिसकेको छ कुलपुरतिर। देख्न सक्नुहुन्छ गाडीमा एकदम बेकाबा हामी चाहिँ छिन्चु पुगिसकेका छौँ। दर्शकबिन यो चाहिँ छिन्चुको बजार देखिरहेको छ। छिन्चुको बजार अन्टिल चाहिँ काँक्रा लैजानु भन्दै हुनुहुन्छ। काँक्रा बेच्ने अन्टिलले चाहिँ काँक्रा बेचिराख्नु भएको छ। दर्शकबिन हामी चाहिँ कुलपुर पुगिसकेका छौँ। कुलपुरको देख्न सक्नुहुन्छ बस पार्क छ। यहाँ कुलपुरको बस पार्क रहेको छ यो। दर्शकबिन हामी चाहिँ आज यतै बास बस्नुपर्ने हुन्छ। बास बस्नुको लागि हामी चाहिँ होटल खोज्नुपर्ने हुन्छ। होटलतर्फ हामी चाहिँ जाँदैछौँ रिक्सामा। हाम्रो रिक्सावाला दाइको आफ्नै होटल रहेको छ। हामी होटलमा जाँदैछौँ। हामी होटलमा पुगिसकेका छौँ। हामी चाहिँ रुमको लागि चाबी दिनुभएको छ। दिदीले भन्दै हुनुहुन्छ 3 नम्बर रुम भनेर चाबी दिनुभएको छ। जाउँ है त कता रहेछ खोज्यो। 3 नम्बर रुम भेटिसकेको छ। हामी ढक्क खोलेर हामी चाहिँ भित्र जानेछौँ। हेरौँ रुम कस्तो रहेछ। दर्शकबिन रुम यस्तो रहेको छ। सिम्पल रुम रहेको छ। हामी चाहिँ आज हाम्रो बास यही रुममा हुन्छ। दर्शकबिन हामी चाहिँ अब खाना खान जानुपर्ने हुन्छ। खाना खाएर चाहिँ हामी रेस्ट गर्नेछौँ। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो खाना खाने काम भइरहेको छ। नानीहरूले चाहिँ खाना खाइरहेको छन्। हामी सबैले चाहिँ खाना खाइरहेको छौँ। हामीले चाहिँ यहाँ खाना खाँदै इन्जोय गर्दै गरिरहेका छौँ। कस्तो छ खाना? देख्नुहुन्छ छोरीहरूले चाहिँ नयाँ साथी बनाएर चाहिँ सँगै बसेर खाना खाइरहेको अवस्था छ। दर्शकबिन हामीले चाहिँ खाना खाएर सकिसकेको छ। नानीहरू चाहिँ खाँदैछ। हामी चाहिँ सकिसकेका छौँ। दर्शकबिन अब चाहिँ हामी रुममा आइसकेका छौँ। रुममा अब चाहिँ हामी सुत्नेछौँ। आजलाई हाम्रो भिडियो यति नै। बाई बाई। ओके गाइज, हामी चाहिँ अब सुत्छौँ। हाम्रो चाहिँ अब आजको यात्रा चाहिँ हाम्रो यति नै। हामी चाहिँ अब यहाँबाट हामी चाहिँ भोलि बिहानै जानुपर्छ। आजलाई यति नै छ। यो हामी यति नै राख्छौँ। फेरि भोलि अर्को भिडियोमा हामी चाहिँ भेट्नेछौँ।